हेलो सबैजना नाना यो आदन जयमसी, मेरो नाम अनुसिन जी। तपाईँहरू संसारको जुनै कुनामा हुनुभए तापनि तपाईँहरूलाई यस भिडियोमा स्वागत दिन चाहन्छु। आज यस भिडियोमा म तपाईँहरूको माझमा बाइबलमा एउटाको साटामा किन चारवटा सुसमाचारको पुस्तक दिएको छन् भन्ने विषयमा केही कुरा चर्चा गर्न चाहन्छु। परमेश्वरले हामीलाई चारवटा सुसमाचारको पुस्तक दिनुभएको छ, मत्ती, मर्कुस, लुका, योन्ना। यी चारवटा पुस्तकहरूमा चाहिँ क्रिस्ट यीशुको टिचिङ्सहरू, हिलिङ स्टोरीहरू अनि अरू कुराहरू मिलेको देख्दाखेरि चाहिँ कतिजनालाई किन चाहिँ यस्तो धेरै रिपिटेड रूपमा भएको होला भनेर प्रश्न गर्नुहुन्छ। अनि कोही यस्तो पनि हुनुहुन्छ जसले चाहिँ सुसमाचारको पुस्तक पढेर चाहिँ यो पुस्तकमा चाहिँ टिचिङ्सहरू मिलेन। इभन क्रिस्ट यीशुको वंशालाई तपाईँले हेर्नुभयो भने फर्स्ट टाइममा लुकाको र मत्तीको वंशाले जुन लेखेको छ त्यो मिल्दैन, अनि यो चाहिँ मिलेन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ बाइबल चाहिँ सत्य छैन भनेर कतिजनाले त्यस्तो कुराहरू प्रस्तुत गर्नुहुन्छ। तर यदि तपाईँले किन परमेश्वरले हामीलाई यो चारवटा सुसमाचारको पुस्तक दिनुभएको छ भन्ने कुरा बुझ्नुभयो भने नि तपाईँले किन चाहिँ यो सुसमाचारको पुस्तकमा स्टोरीहरू रिपिटेड रूपमा छ, अनि यसै गरेर किन चाहिँ यहाँनिर कुनै स्टोरी सेम छ तर ठाउँहरू भिन्दै दिएको छ, वंशालहरू लेखिएको छ तर मत्ती र लुकामा भिन्दै पाउनुहुन्छ, किन भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। यो भिडियोलाई अगाडि बढाउनुभन्दा अगाडि म तपाईँको माझमा एउटा इक्जाम्पल राख्न चाहन्छु। ओके, तपाईँहरूको अगाडि मैले त्यो मेरो एक्स्ट्रा हार्ड ड्राइभको केस ल्याएको छु। यहाँनिर मैले यो केसलाई यसरी देखाउँदाखेरि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ यो केसको अगाडि भाग देख्न सक्नुहुन्छ, तपाईँले पछाडि भाग देख्न सक्नुहुन्न, अनि तपाईँले यो साइड पनि मजाले तपाईँले देख्न सक्नुहुन्न। के भन्दाखेरि चाहिँ यहाँनिर पछाडिको भाग मतिर छ, यो मैले देख्न सक्छु तपाईँहरूले देख्न सक्नुहुन्न। अब तपाईँहरूले यो अगाडिको भाग मात्रै देख्न सक्नुहुन्छ, पछाडिको भाग देख्न सक्नुहुन्न, त्यसको मतलब चाहिँ यो केसको कमजोरी होइन, यो केस चाहिँ कम्प्लिट रूपमा छैन भन्ने त्यो होइन। के भन्दाखेरि तपाईँले चाहिँ यो अगाडि मात्रै देख्न सक्नुहुन्छ, पछाडि देख्न सक्नुहुन्न। तपाईँले यो केस कस्तो छ भनेर कम्प्लिट रूपमा देख्नु छ भने तपाईँले चाहिँ के भन्नु गर्नुपर्छ, यसको अगाडि, पछाडि, तलमाथि सबैतिर हेर्नुपर्छ। यदि तपाईँले अगाडिबाट मात्रै यसरी हेर्नुहुन्छ भने यो केसको पछाडि भागमा के छ तपाईँले जान्नुहुन्न, तपाईँले यसको साइड साइड पनि तपाईँले देख्न सक्नुहुन्न, यसको यो चेन बिग्रेको छ कि पछाडि अर्कै कलर छ कि पछाडि धुलो परेको छ कि पछाडि च्यातिएको छ कि तपाईँले देख्न सक्नुहुन्न। तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो केसलाई कम्प्लिट रूपमा हेर्नको निम्ति चाहिँ तपाईँले अगाडि, पछाडि, दायाँ बायाँ, तलमाथि सबैतिर हेर्नुपर्ने हुन्छ। जब तपाईँले यो केसको सबैतिर हेर्नुहुन्छ यो केस चाहिँ कस्तो छ भनेर तपाईँले चाल पाउनुहुन्छ। त्यसरी नै सुसमाचारका पुस्तकहरूमा चाहिँ क्रिस्ट यीशुको जीवन, क्रिस्ट यीशुको सेवाकाईको विषयमा यो चार पक्ष चाहिँ समेटिएको छ। यो चारवटा पुस्तकले चाहिँ क्रिस्ट यीशुको बारेमा भिन्दै भिन्दै पोर्ट्रेहरू दिन्छ, भिन्दै भिन्दै क्रिस्ट यीशुको बारेमा क्रिस्ट यीशु को हुनुहुन्छ भन्ने विषयमा हामीलाई सिकाउँदछ। अनि विशेष गरेर यो चारवटा पुस्तक चाहिँ चारवटा लेखकहरू लेख्नुभएको, मत्ती, मर्कुस, लुका, योन्नाले लेख्नुभएको, अनि उहाँले लेख्नु हुँदाखेरि चाहिँ यो पुस्तक चाहिँ भिन्दै भिन्दै अडियन्सहरूलाई लेख्नुभएको, क्रिस्ट यीशुको विषयमा भिन्दै भिन्दै कुरा हामीलाई सिकाउनको निम्ति यो चारवटा पुस्तकले चाहिँ के भन्दाखेरि क्रिस्ट यीशुको हामीलाई कम्प्लिट पिक्चर दिँदैछ। ओके, तपाईँले मत्तीको पुस्तक लिनुभयो भने मत्तीको पुस्तक चाहिँ याहुदी मानिसहरूलाई सोचेर लेखिएको थियो। सो मत्तीको मेन सन्देश चाहिँ के भन्दाखेरि लामो समयदेखि आशा गरेको मसाया चाहिँ क्रिस्ट यीशु हुनुहुन्छ, क्रिस्ट यीशु नै हो मसाया जसले चाहिँ मानिसहरूलाई उद्धार दिन सक्नुहुन्छ, क्रिस्ट यीशु नै हो त्यो राजा जुन मानिसहरूले पर्खेको भन्ने कुरो चाहिँ मेन मत्तीको सन्देश रहेको छ। यो सन्देश चाहिँ इभन तपाईँले मत्तीको फर्स्ट च्याप्टर जुन क्रिस्ट यीशुको वंशाले छ त्यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब हामीलाई थाहा छ यो वंशाले कहिलेकाहीँ पढ्दाखेरि अल्छी लाग्छ किनभने यसमा धेरै नामहरू दिएको छ, तर त्यसमा पनि रियल डिप मिनिङ छ, तपाईँ त्यहाँनिर देख्न सक्नुहुन्छ। क्रिस्ट यीशु चाहिँ याहुदाको कुलबाट, दाउदको वंशालीबाट बेथलेहममा जन्मिनुहुन्छ भनेको जुन भविष्यवाणी छ त्यो चाहिँ पुरा भएको हामी पाउँदछौँ। क्रिस्ट यीशु चाहिँ मसाया हुनुहुन्छ, उहाँ चाहिँ राजा हुनुहुन्छ, मानिसले पर्खिरहेको उद्धारकर्ता चाहिँ अरू कोही नभएर क्रिस्ट यीशु हुनुहुन्छ भन्ने मेन सन्देश चाहिँ मत्तीको पुस्तकबाट हामी बुझ्न सक्छौँ। सो यसै गरेर मर्कुसको पुस्तक चाहिँ रोमी साम्राज्यको मानिसहरूलाई ध्यानमा राखेर लेखिएको थियो, यसको अडियन्स नै रोमी साम्राज्यको मानिसहरू थियो। मर्कुसले चाहिँ रोमी साम्राज्यको मानिसहरूलाई चाहिँ क्रिस्ट यीशु चाहिँ परमेश्वरको दास हुनुहुन्छ, इज अ सर्भेन्ट अफ गड भन्ने कुरो सिकाउँदै हुनुहुन्छ। क्रिस्ट यीशुको अर्को चरित्र हामी देख्न सक्छौँ, अर्को पोर्ट्रे हामी मर्कुसको पुस्तकमा देख्न सक्छौँ। मर्कुसले यो पुस्तक सुरु गर्दाखेरि मत्तीले जस्तै वंशालीबाट सुरु गर्नु हुँदैन, डाइरेक्ट क्रिस्ट यीशुको मिनिस्ट्रीको विषयमा सुरु गर्नुहुन्छ। विशेष गरेर मर्कुसले चाहिँ क्रिस्ट यीशु चाहिँ परमेश्वरबाट हुनुहुन्छ, उहाँ चाहिँ मृत्युसम्मै
परमेश्वरप्रति ओबिडियन्ट हुनको निम्ति, हाम्रो निम्ति बलि हुनको निम्ति यस संसारमा आउनुभएको उद्धार उहाँमा छ। उहाँ नै हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेकन त्यो रोमी साम्राज्यको मानिसलाई ख्रिस्ट यीशु चिनाउनको निम्ति लेखिएको हो। अब लुकाको पुस्तकको विषयमा कुरा गरौँ। लुकाको पुस्तक कसले लेखेको भनेर भन्दाखेरि चाहिँ लुकाले लेख्नु भएको। उहाँ चाहिँ डक्टर हुनुहुन्थ्यो अनि यसै गरेर उहाँ चाहिँ नन ज्यू एकदा जेन्टाइल्स पनि हुनुहुन्थ्यो अनि उहाँले चाहिँ जेन्टाइल्सहरूलाई अन्य जातिहरूलाई ख्रिस्ट यीशुको विषयमा सिकाउनको निम्ति लेख्दै हुनुहुन्छ। अब लुकाले चाहिँ ख्रिस्ट यीशु चाहिँ 100% मानिसको पुत्र हुनुहुन्छ अनि यसै गरेर 100% परमेश्वरबाट हुनुहुन्छ भन्ने त्यो जुन ख्रिस्ट यीशुको डिएटी छ त्यसलाई प्रेजेन्ट गर्नुहुँदैछ। ख्रिस्ट यीशु फेरि पनि हामीले 100% मानिस हुनुहुन्छ अनि त्यतिकै 100% परमेश्वरबाट हुनुहुन्छ भनेदेखिन त्यो बुझ्न आवश्यक छ। अब यही सन्देशी लुकाले जुन फिजिसियन लुका हुनुहुन्छ उहाँले चाहिँ जेन्टाइल्सहरूलाई लेख्दै हुनुहुन्छ। सो यसै कारणले गर्दाखेरि पनि लुकाले चाहिँ ख्रिस्ट यीशुको जिनियोलोजी, ख्रिस्ट यीशुको वंशले चाहिँ सिरिज फर्स्ट म्यानबाट सुरु गरेको छ। को भन्दाखेरि आदमबाट सुरु गर्नुभएको छ। आदम चाहिँ पहिलो आदम चाहिँ फेलियर आदम थियो। ख्रिस्ट यीशु चाहिँ सेकेन्ड आदम हुनुहुन्छ जो चाहिँ सिद्ध पर्फेक्ट हुनुहुन्छ। सो ख्रिस्ट यीशु चाहिँ 100% मानिस हुनुहुन्छ अनि 100% चाहिँ परमेश्वरबाट हुनुहुन्छ भनेर ख्रिस्ट यीशुको डेटीलाई हामीलाई सिकाएको कुरा हामी त्यहाँनिर पाउन सक्दछौँ। अनि लास्ट बट नट द लिस्ट हामीले यन्नको पुस्तक हेरौँ। यन्नको पुस्तक कसले लेखेको भन्दाखेरि चाहिँ यन्नले लेख्नुभएको। अब यन्नको पुस्तकलाई तपाईँले राम्ररी पढ्नुभयो भने यन्नको पुस्तक चाहिँ यो तिनवटा जुन मत्ती, मर्कुस र लुका छ योभन्दा अलिकति भिन्दै पाउनुहुन्छ। मत्ती, मर्कुस, लुकामा धेरै कुरो तपाईँले चाहिँ मिलेको पाउनुहुन्छ तर लुकामा चाहिँ त्यति धेरै मिलेको पाउनुहुन्न। यन्नले चाहिँ ख्रिस्ट यीशु चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरामा चाहिँ शिक्षा दिएको हामी पाउन सक्छौँ। सो यन्नको पुस्तकमा चाहिँ ख्रिस्ट यीशुले 7 आई एम जुन परमेश्वरले पुरानो नाममा प्रयोग गर्नुभएको थियो त्यो चाहिँ ख्रिस्ट यीशुले यन्नको पुस्तकमा चाहिँ क्लेम गर्नुभएको छ। उहाँ ख्रिस्ट यीशु चाहिँ परमेश्वरबाट परमेश्वर हो भन्ने कुरो चाहिँ ख्रिस्ट यीशुले दोहोऱ्याउनु भएको छ। उहाँले 7 भन्नुहुन्छ म चाहिँ जीवनको रोटी हो भनेर, म चाहिँ संसारको ज्योति हो भनेर ख्रिस्ट यीशुले आइ एम द वे, ट्रुथ एन्ड लाइफ भनेर भन्नुहुन्छ। यसै गरेर ख्रिस्ट यीशुले आइ एम द रिजरेक्सन एन्ड द लाइफ भनेर भन्नुहुन्छ। अनि म चाहिँ असल गोठालो हो, आइ एम अ गुड शेपर्ड भनेर भन्नुहुन्छ। अनि यसै गरेर ख्रिस्ट यीशुले आइ एम द गेट भनेर भन्नुहुन्छ अनि आइ एम द ट्रु वाइन पनि भनेर भन्नुहुन्छ। यो ख्रिस्ट यीशुले भन्नुभएको 7 आई एम स्टेटमेन्ट चाहिँ तपाईँले यन्नको पुस्तकमा पाउन सक्नुहुन्छ। ख्रिस्ट यीशु चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरो चाहिँ हामी पाउन सक्छौँ। ओके, विथ द्याट बिङ सेट, तपाईँको माझमा फेरि पनि यो बताउन चाहन्छु, यो 4 पुस्तक चाहिँ एकदम हामीलाई पढ्नको निम्ति, अल्छी लाग्नको निम्ति होइन, तर विशेष यो 4 पुस्तकले चाहिँ ख्रिस्ट यीशुको विषयमा चाहिँ विशेष उहाँको जीवन र सेवकाएको 4 पक्षको विषयमा समेटेको छ। सो मत्तीमा चाहिँ ख्रिस्ट यीशु मसाया हुनुहुन्छ, ख्रिस्ट यीशु राजा हुनुहुन्छ भनेको थियो भने मर्कुसमा ख्रिस्ट यीशु चाहिँ परमेश्वरको दास हुनुहुन्छ, हाम्रो निम्ति यस संसारमा बलि हुन आउनुभएको भन्ने कुरा छ भने यसै गरेर लुकामा चाहिँ लुकाले चाहिँ विशेष गरेर ख्रिस्ट यीशुको ह्युम्यानिटी, ख्रिस्ट यीशु चाहिँ 100% मानिस हुनुहुन्छ भन्ने कुरो हामी त्यहाँनिर पाउन सक्छौँ। यसै गरेर यन्नमा चाहिँ ख्रिस्ट यीशु चाहिँ मानिस मात्रै होइन, ख्रिस्ट यीशु चाहिँ हामी जस्तो सिधै फ्लेस र ब्लड भएको मात्रै हुनुहुन्थेन तर उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ, परमेश्वरबाट हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि उहाँमा उद्धार चाहिँ पसिबल छ, हामी उहाँमा विश्वास गर्न सक्छौँ, उहाँमा चाहिँ हामीले उद्धार अनि छुटकारा पाउन सक्छौँ भन्ने कुरा हामी बुझ्न पाउँछौँ, यीशुको बारेमा हामी पाउँदछौँ। यो चाहिँ ब्युटिफुल छ। यो 4 च्याप्टर्सले ख्रिस्ट यीशुको भिन्दै भिन्दै चरित्रहरू, ख्रिस्ट यीशुको भिन्दै भिन्दै पिक्चर्सलाई पोर्ट्रे गर्छ अनि यो 4 पुस्तकहरूले चाहिँ एकअर्कामा कम्पिट नगरेर चाहिँ अनि भिन्दै पाउनु भए पनि यो किन भिन्दै छ, भिन्दै मिस्टेक होला भन्नुको साथ यो 4 कुरोले चाहिँ ख्रिस्ट यीशु को हुनुहुन्छ भनेर कम्प्लिट रूपमा बुझ्नको निम्ति परमेश्वरले हामीलाई दिनुभएको उहाँको पत्र हो। इट इज ब्युटिफुल टु मी, यो चाहिँ अति सुन्दर छ। परमेश्वरले हामीलाई 4 सुसमाचारको पुस्तक दिनुभएको छ। अर्को कारण चाहिँ के हो भनेर भन्दाखेरि चाहिँ सत्यतालाई प्रमाण दिनको निम्ति। ओके, म तपाईँको माझमा एउटा इक्जाम्पल दिन चाहन्छु। यदि मैले तपाईँको माझमा चाहिँ मैले प्रेसिडेन्टसँग चाहिँ लन्च गरेको, मैले चाहिँ मेरो प्रेसिडेन्टसँग लन्च गरेको हो भनेर भने भने यो तपाईँले विश्वास गर्नुहुन्छ? इट्स हार्ड टु बिलिभ, किनभने प्रेसिडेन्ट कहाँको कहाँको, म कहाँको कहाँको, इट्स हार्ड टु बिलिभ। तर मैले प्रेसिडेन्टसँग लन्च गर्दै गरेको देखेर चाहिँ कसैले भन्यो भने अथवा कसैले न्युजमा पनि पोस्ट गरिदियो भने अनि इभन प्रेसिडेन्टको एकजना बडीगार्डले पनि आएर चाहिँ हो मनुले चाहिँ उसले यो दिन यो समयमा चाहिँ प्रेसिडेन्टसँग चाहिँ लन्च गरेको हो भनेर गवाइदियो भने मेबी यु क्यान बिलिभ द्याट, मैले भनेको कुरालाई विश्वास गर्न अलिकति सजिलो पर्छ। एकजनाले मात्र होइन, धेरैजनाले भन्यो भने, मोर देन 3 मोर देन 4 उहाँले चाहिँ गवाइदियो भने यस इट्स ट्रु,
कि मनुले चाहिँ प्रेसिडेन्टसँग लन्च गरेको भनेर. त्यसरी नै हामीले एकचोटि भनेको कुरा चाहिँ म्या त्यस्तो गर्न गाह्रो पर्छ, दुईचोटि भनेको कुरा चाहिँ के हुन्छ तर मेबी भन्ने हुन्छ, तर तिनचोटि भन्यो भने, चारचोटि भन्यो भने यस इट इज भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ. त्यसरी नै हामीले यो सुसमाचारको पुस्तकमा देख्न सक्छौँ हाम्रो उद्धारकर्ता मसाया क्रिस्ट यीशुको बारेमा चाहिँ एकजनाले मात्र होइन, दुईजनाले मात्र होइन, तिनजनाले मात्र होइन, चार चारजनाले लेख्नु भएको छ. सो यी व्यक्तिहरू जो जसले क्रिस्ट यीशुको फरक फरक चरित्रको विषयमा लेखेका छन्, यी व्यक्तिहरू चाहिँ क्रिस्ट यीशुको चेला थिए. उनीहरूले क्रिस्ट यीशु बसेको उठेको खाएको सिकाएको कुरा चाहिँ उनीहरूले जानेको थियो, उनीहरूले लेख्दै हुनुहुन्छ. अब एउटा मात्रै पुस्तक हुन्थ्यो भने यो चाहिँ ढाँटेको होला कसैले बनाएको होला भनेर सजिलो हुन्थ्यो, तर दुईवटा तिनवटा चारवटा छ. सो यो कुरो चाहिँ क्रिस्ट यीशुको लाइफ, क्रिस्ट यीशुको मिनिस्ट्री अनि क्रिस्ट यीशुको टिचिङ्स हामीले यहाँनिर पाउँदाखेरि चाहिँ इट्स ट्रु भन्ने कुरो चाहिँ प्रमाणित हुन्छ. यो कुरोले चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरमा उहाँको वचनमा विश्वास गर्नको निम्ति चाहिँ हामीलाई उत्साह गर्नुपर्छ. बाइबल लेखेको छ 2 तिमोथी 3:16 बाइबल चाहिँ सम्पूर्ण धर्मशास्त्र बाइबल चाहिँ परमेश्वरको प्रेरणाबाट भएको हो भनेर लेखिएको छ, जुन चाहिँ हामीलाई सिकाउनलाई, अर्थ दिनलाई, अब सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई चाहिँ लाभदायक छ भनेर भन्दछ. यो कुरो चाहिँ हामीले पढ्नुपर्छ, हामीले सिकाउनुपर्छ, हामीले जिउनुपर्छ. फेरि पनि बाइबलमा कुनै पनि मिस्टेक छैन, यो परमेश्वरबाट हो जति पनि यसमा लेखिएको छ. इट्स ट्रु. हुन्छ, यति भन्दै यस भिडियोलाई म यहीँ राख्न चाहन्छु. आशा गर्छु तपाईँले यस भिडियोबाट केही कुरा सिक्नुभयो भनेर. इफ यु लर्न समथिङ, यदि तपाईँले केही सिक्नुभयो भने प्लिज तपाईँले यो भिडियो चाहिँ तपाईँको साथीलाई सेयर गर्नुहोला. तपाईँले यो भिडियो तपाईँको युथ ग्रुपमा पनि हेर्नुहोला अनि त्यहाँदेखि परमेश्वरले हामीलाई किन यो चारवटा चाहिँ पुस्तक दिनुभएको छ, सुसमाचारको पुस्तक दिनुभएको छ भन्ने कुरो चाहिँ जान्नुहोला. यति भन्दै अहिलेलाई बिदा चाहन्छु. अर्को हप्ता अर्को भिडियो लिएर आउनेछु. त्यो भिडियोलाई मिस नगर्नको निम्ति यो च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै बिदा चाहन्छु. जय मसीह.